ओम श्री गणेशाय नमः। श्री स्वस्तानी परमेश्वरी व्रत कथा। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुनुवन्ति दिव्यैस्तवै वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यशन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कितकुण्डला प्रविलसन् मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाच्छामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। 27 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यहाँ पछि डोलेहरू भन्दछन् हे महारानी, स्वर्गका अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका देख्यौ र उनीहरूका संसर्गमा हामी पनि पूजा गर्न लाग्यौं र विलम्ब भयो। क्षमा गर्नुहोस्, हजुरलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौं, लिनुहोस्। डोलेहरूका यस्ता कुरा सुनेर चन्द्रवती तृप्ति क्रोधित भई राता राता आँखा पारी दारा किटकिटी नागले श्वास फेरे झैं सुस्केर हाले। मत्ता हात्ती रिसाए झैं उच्च स्वरले गर्जना गरेर हे पापी डोले हो, मलाई यस्ता वनमा एक्लै छाडेर व्रत गर्न लाग्यौ के? सेवकको धर्म यही हो। त्यो व्रतले तिमीहरूलाई खान दिन्छ कि? मैले त स्वस्थानी भनेको नाम पनि सुनेकी छैन। कहाँ कि देवी हो, के गर्न सक्छे? तिमीहरूले मलाई नटेरेको हो वनमा भयौ र पो, नत्र तिमीहरूलाई मारिहाल्ने थिएँ। म कहिले पुगुला भन्दै हतपताई आए कि मलाई तिमीहरूले विलम्ब गरिदेऊ। अपराधीमा पनि ठुला अपराधी भनी तिमीहरू जस्तालाई नै भन्नु पर्छ भन्दै वानर उफ्रेर भई डोलेका हातबाट स्वस्थानी परमेश्वरीको प्रसाद खोसेर थु थु गरी थुकी खुट्टाले कुचेलेर फालिदिन् र फेरि पनि यसै गरौँला कि छिटै लैजाओ भनिन्। तब बिचरा डोलेहरू डराई आँखाबाट आँसु झारेर केही भन्न नसकी मैले स्वस्थानी परमेश्वरीलाई सम्झदै चुप लागेर डोली बोकेर गए। लावण्य देशका नगीचरमा साली नामकी नदी थिइन्। त्यहाँ पुगेर आधा नदी तरिसकेपछि श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेकी हुनाले अकस्मात चाँदनी डाके झैं मेघ उठेर मुसलधारा पानी पर्न लाग्यो अनि ठुलो हुरी आयो र चन्द्रवती डोलीबाट साली नदीमा खसिन्। डोलेहरू श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले पछि रूप भई कैलाशमा गए। आनन्दले शिवपुरीमा रहे जो मनुष्य स्वस्थानी परमेश्वरीको व्रत श्रद्धा साथ गर्न त्यसले त्यो पद अवश्य पाउला। त्यहाँ पछि चन्द्रवती महापातकी भई त्यसै जलभित्र पडिरहिन्। जुन दिन चन्द्रवती साली नदीमा खसिन् उसै दिनदेखि साली नदी बगिन स्थिर भइरहिन्। माझीहरूले देखेर यो के आश्चर्य भयो, यस नदीमा ग्राह आई बस्यो कि नाग आई बस्यो अथवा यज्ञमा केही उत्पात हुन लाग्यो र यस्तो भयो कि यो कुरा राजालाई
कहौं भन्दै नवराज राजा कहाँ गई बिन्ती गरे। हे महाराज, साली नदी बहिनन् स्थिर भइरहेको छन्। यस्तो भएको हामीले सुनेका पनि थिएनौं, तर आज प्रत्यक्ष देख्यौं। आश्चर्य भयो, विचार गरी बक्सनुहोस् भने यति माझीहरूको कुरा सुनेर नवराज राजाले मन्त्रीलाई डाकेर माझीले भनेको सबै वृत्तान्त सुनाए। सबै लोक समेत भए। साली नदीमा गई माझीहरूलाई भित्र क्या जन्तु छ कि जाल हालेर हेर भने। अनि माझीहरूले हवस् भनी जाल हालेर हेर्दा चन्द्रवती ब्राह्मणी जालमा अल्झेर आइन्। ती कस्ती भएकी थिइन् भने त्यहाँभरि कुष्ठी उब्जेर हात पाउ खसेर शुद्धि हराएकी हिलाएकी छोपी मुडो झैं तिनलाई देखेर पनि यो के वस्तु हो भन्ने चिन्न नसकेर त्यही किनारामा मिल्काए। फेरि जलभित्र पसेर पनि खोजे तर केही पाउन सकेनन् र हे महाराज, हामीले ता केही पाउन सकेनौ भन्ने बिन्ती गरे। त्यहाँ पछि नवराजले हे गङ्गे, तिमी किन स्थिर भइरहेकी छौ? मैले जान्न सकिन। म देखि प्रसन्न हौ भन्दै हातमा अर्घ नवरत्न पारो समेत लिए। गाईको दुधले अर्घ दिए। राजाले अर्घ दिनासाथ साली नदी बहिन्। त्यो देखेर नवराज राजा आश्चर्य मान्दै लोक समेत भई दरबार फिरे। त्यहाँपछि चन्द्रावती त्यहाँ कस्ती भइरहिन् भने क्षणमा चेष्टा, क्षणमा मूर्छा र क्षणमा क्षुद्ध तृषा हुने यस्ता तरहले महाकष्ट पाई मुडो झैं साली नदीका किनारमा रहिन्। एक दिनो साह्रै भोक लाग्यो र खानेकुरा केही नपाउँदा माटो नै खाऊ भनेर हातमा लिइन्। त्यो माटो पत्थर भयो, पत्थर पनि खाऊ भन्दा हाड भयो, त्यो हाड पनि खाऊ भन्दा खरानी भयो। त्यो पनि खान खोज्दा ठुलो बतास आई उडाइ लग्यो। सोच्तानी परमेश्वरीको निन्दा गर्नाले भोक प्यास र शीतदेखि हुने अनेक दुःख सहिरहिन्। त्यहाँ पछि नवराज राजाले आफ्नो देशमा भएका सम्पूर्ण ब्राह्मणहरूलाई डाकेर पूजा गरेर श्रद्धापूर्वक दक्षिणा दिए, भोजन गराए। अग्निपुरका कपिल नामका 2 भाइ ब्राह्मण पनि राजाको निमन्त्रणामा जान भनेर त्यस्तैबाट आए। चन्द्रवतीले देखिन् र तिमीहरू को हौ, कहाँ जान हिँडेका भनेर सोधिन्। ब्राह्मणहरूले भने हामी कपिल नामका ब्राह्मण हौ। लावण्य देशका नवराजा राजाले ब्राह्मण भोजनको निमन्त्रणा गरेका छन्, त्यही भोजमा जान आयौं। यति सुनेर चन्द्रवती भन्दछिन्, हे ब्राह्मण हो, कति दिनदेखि मैले केही पनि खाएकी छैन। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिनु पुण्य होला। म अनाथमाथि दया गर। तब ब्राह्मणहरूले भने, हे पापिनी, अहिले हामी यसै हुन्छ भन्न सक्दैनौं, किनकि राजाको दरबार हो, त्यहाँ के कस्तो प्रथा छ विशेष हामी ब्राह्मणले ल्याउन हुने वस्तु दिए त ल्याउला, ल्याउन नहुने वस्तु दिए कसो गरौला। यसकारण त आशा नगरी रहेस् भनेर 2 भाइ ब्राह्मणहरू लावण्य देश गए। नवराज राजाले डाकेका सबै ब्राह्मणहरूलाई इच्छा अनुसार भोजन गराई, दक्षिणा दिए। सबैजना भोजन गरिसके कि नवराज राजालाई आशीर्वाद दिई आनन्दले आफ्ना घर गए। ती अग्निपुरका कपिल ब्राह्मण अघिका कुरा सम्झेर यसै जाउँ भन्ने पापिनी आशा गरेकी होली के लगिदियो, मागौ भन्ने कसरी मागौ। लोभी भन्दछन् कि भनेर केही बोल्न नसकेर भोजन गरिसकेको ठाउँमा कहिले जाने र कहिले आउने गर्न लागे। त्यसो गरेको गोमाले देखिन् र आफू आफ्नो भण्डारलाई ढाकेर, हे भण्डारे, ती ब्राह्मणहरूले खान पाएनन् र हो कि सन्तुष्ट भएनन् र हो कि शोध भनिन्। र भण्डारेले हवस् भनेर नजिकै गए। हे ब्राह्मण हो, तिमीहरूको खान पाएनौ कि सन्तुष्ट भएनौ? इच्छा गए
फेरि भोजन गर भन्दा ब्राह्मण भन्दछन्, हे भण्डारे राजाको कृपाले हामीले इच्छा पूर्वक भोजन गर्यौं, सन्तुष्ट पनि भयौं। तर हामी यहाँ आउँदा साली नदीका तटमा देहभरि कुष्ठ निस्केर हात पाउहरू सबै खसेका कुनै स्त्रीले देखेर कहाँ जान्छौ भन्दा हामीहरूले राजाको ब्राह्मण भोजनमा जान्छौ भन्दा तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदेऊ, मैले कति दिनदेखि खाएकी छैन भनी थिएँ, त्यसकारण अब यसै जाउँ भन्ने आशा गर्दै होली केही लगिदिउँ भने माग्न गाह्रो लागेर बसिरहेका छौँ भन्ने र त्यो कुरा सबै भण्डारेले गोमालाई भनेपछि उनले ती दुई जनाले बोक्न सके जति अन्न देऊ भनेर अन्न यिन अनि भण्डारेले हवस् भनेर भण्डारमा राखेको वस्तु लिजाँदा राजाको सम्पूर्ण भण्डार सुकि गयो र केही नपाई। हे महारानी, राखेको ठाउँमा केही पनि छैन, के दिने भनेको सुनेर गोमा रानी आफै भण्डारमा गई हेरिन् र दिने जस्तो वस्तु केही नदेखि आफूलाई भनेर पकाई राखेको भात दिहाल भनेर आनाइन्। भण्डारेले हवस् भनेर भात लि ब्राह्मणहरूले छेउ गई भने, हे ब्राह्मण, त्यसको नाम लिन साथ राजाको भण्डारै सुक्यो, यो महारानीलाई भनेर पकाई राखेको भात छ, लगिदेऊ, अरू थोक केही पनि छैन भनेर सुम्पिदिए। तिनीहरूले बहुतै शर्म मान्दै त्यो भात लिए दरबारबाट निस्के। ती ब्राह्मणहरू जान साथ फेरि राजाको भण्डार पहिले जस्तै भयो, अर्थात् जहाँ जुन वस्तु राखेको थियो त्यही वस्तु सबै कुरा देखियो भन्ने कथा कुमारले अगस्त्य मुनिलाई बताउँदा भए। इति श्री स्कंद पुराणे केदारखण्डे माघमात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानि परमेश्वरी व्रत कथायां नवराज ब्राह्मण भोजन कृतं नाम सप्तविंशोऽध्यायः। ओम उपनयतु मंगलम वह सकल जगन्मंगलालयः श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्णः काले भ्रशतु प्राजन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पौत्रिणः अदना सदना सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुन्देन्तु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिवै देवै छन्दवन्दिता श्यामां पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसीन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावा करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। श्री स्वस्तानि परमेश्वर्यै नमः।